केडा सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा र आज हामी छौँ फेरि पनि नेपाली बोय क्ल्यानमा र लास्ट क्ल्यान वार हजुरहरूले देख्न सक्नुहुन्छ वी क्यान सी अन द क्लासिक फ्रेन्डली वार हाम्रो नेपाली बोय चाहिँ एउटा क्ल्यानसँग वार खेलेको थियो र यो क्ल्यानलाई हजुरहरूले पक्कै पनि चिन्नुहुन्छ दिस इज इन्डियन क्लासेस अल द वे फ्रम इन्डिया जुन चाहिँ दुईचोटि वर्ल्ड च्याम्पियनसिपको लागि पार्टिसिपेट भन्दा पनि सिलेक्टेड भएको थियो निकै नै फ्याबुलस क्ल्यान छ र नेपाली बोय क्ल्यानले जितिसकेको छ एनिवे फर्स्टमा हामीले साउट आउट दिन चाहन्छौँ इन्डियन क्ल्यासेस क्ल्यानलाई यो हामीलाई मौका दिएकोमा एउटा फ्रेन्डली वार खेल्ने अनि मेरो इन्स्टाग्राममा उनीहरूसँग कुरा भएको थियो उनीहरूले भन्दै थिए हाम्रो पुरै फुल प्लेयरहरू पनि रेडी थिएनन् यताउता थिए उनीहरूको टुर्नामेन्ट चलिरहेको छ भन्दै थिए त्यसैले पनि गर्दा होला हामीले जितेको तर फेरि पनि हामीले यस्तै वारहरू ल्याउँदै गर्ने छ यो मात्र एउटा फ्रेन्डली वार हो अब यसमा चाहिँ त्यो कन्ट्रोभर्सी जस्तो कुरा गर्ने होइन हामीले होइन अब यहाँ चाहिँ एउटा बेहतरिन अट्याक भएको थियो हाम्रो क्यापकम ब्रोद्वारा जसले गर्दा चाहिँ हामीले यो वार जित्न सफल भयौँ र मेनली यहाँको हाम्रो पर्सेन्टेजहरू हेर्छौँ भने हाम्रो चाहिँ एभरेज पर्सेन्टेजहरू गएको छ 90 ब्रो आएको थियो यहाँ 90% आएको थियो यहाँ के ब्रोको अट्याकमा अनि हामीले दुई दुईवटा अट्याक हेर्छौँ दुइटै साइडतिरबाट फर्स्टमा एउटा 3-star हेर्छौँ सुसाइड लालुन यसको तारिफ चाहिँ इन्डियन क्लासेसहरूले पनि गरेका थिए यो सुसाइड लालुन चाहिँ दामी थियो भनेर ओके यो चाहिँ हाम्रो क्यापकम ब्रोको उहाँको अट्याक हजुरले हेर्दै आइरहनु भएको छ हाम्रो हाम्रो च्यानलमा सो यस्तै अट्याकहरू धेरै हेर्न मलाई छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला ओके क्विन वक सरी क्विन अनि छोडिसकेको छ सुरुमा आइस गोलेम र वाल ब्रेकर डिप्लोय गरिसकेको थियो र आइस गोलेमले फ्रिज गरिसकेको छ त्यो सेक्सनलाई त्यससाथै यो कम्पार्टमेन्ट चाहिँ अब निकालिहाल्छ हाम्रो क्विनले क्विनको एबिलिटी छोड्न साथ एउटा फ्रिज स्पेल र एउटा आइस गोलेम वेस्ट भइसकेको छ त्यो कम्पार्टमेन्टमाथि क्विनको एबिलिटी छोडिनेछ अब छिट्टै रोयल च्याम्पियन छोडिसकेको छ साइडबाट र अब बारबेरियन किङ र ग्रान्ड वार्डन छोड्न बाँकी नै छ रोयल च्याम्पियनले पनि एउटा कम्पार्टमेन्ट निकाल्ने छिन् त्यससाथै उता डिफेन्डिङ रोयल च्याम्पियन पनि डाउन गर्नेछ हाम्रो बारबेरियन किङले सो ग्रान्ड वार्डन चाहिँ आउनेछ हाम्रो लावालुनसँगै हिगलाटिलेरी डाउन हुने छैन अफकोर्स रोयल च्याम्पियनको एक हिट गयो त्यहाँ तर डाउन हुने छैन र सिसीले धेरै केही झेउ गर्दैन किनकि आर्चर्स छन् आर्चर्स चाहिँ आनन्दसँग त पोइजन स्पेलमा परेर मरिहाल्छन् अनि आइस गोलेम चाहिँ नमारे पनि अट्याकै गर्दैनन् हाम्रो लुन्सहरूले आइस गोलेमलाई अनि यदि हजुरले यसको फुल स्ट्रिम हेर्न चाहनुहुन्छ भने मेरो अर्को च्यानललाई सब्सक्राइब गर्नुभएको छैन त्यसमा गर्नुहोस् मैले त्यसमा स्ट्रिम गरेको थिएँ किनभने यो च्यानलमा मेरो अझै 1000 सब्सक्राइबर भएको छैन र युट्युबले मलाई त्यो पर्मिसन दिँदैन युट्युब एपबाटै लाइभ स्ट्रिम गर्ने पर्मिसन दिँदैन त्यसैले मैले अर्कोबाट गरेको थिएँ र अरू एप चाहिँ मलाई त्यस्तो राम्रो फिचर्स भएको लागेन त्यस कारणले मैले गरेन सो अपकमिङ डेजमा हामीले च्यानल राम्रोसँग ग्रो गरेमा हामीले यसै च्यानलमा गर्नेछौँ लाइभ स्ट्रिमहरू सो ओके त्यो लाइभ स्ट्रिमको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु त्यहाँबाट हजुरले फुल भिडियो हेर्न सक्नुहुन्छ त्यहाँ डबल स्क्याटर सटले टार्गेट गरिरहेको छ लुनलाई र फेरि फ्रिज युज भइसकेको छ यो अट्याक चाहिँ हेर्न निकै इन्ट्रेस्टिङ भइरहेको थियो र त्यो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट हेर्नुहुन्छ भने त्यहाँ हजुरले एकदम लगातार अट्याकहरू भेट्नुहुन्छ सुरुमा थोरै स्किप गर्दा हुन्छ र त्यसपछि चाहिँ हजुरको लगातार अट्याक भएको भेटिन्छ र लास्टमा केही दुईवटा अट्याक बज्दाखेरि इन्डियन क्लासेसको त्यतिखेर अलि स्लो भइरहेको थियो अट्याक लास्टको दुईवटा अट्याकहरू उनीहरूले हान्छ हान्दैन भन्ने भइरहेको थियो हामीलाई तर पनि फुल अट्याक युज भयो दुइटैतर्फबाट र हामीले चाहिँ एउटा पोलिसी राखेका थियौँ दुबईको तर्फबाट सिङ्गल प्लेयरको तर्फबाट सिङ्गल अट्याक भन्ने 10 vs 10 गरेका थियौँ र यसकारण यो अट्याक 3-star हुन पुग्छ निकै नै राम्रो एक्जिक्युसन थियो त्यो लावालुन र त्यो हिरोजहरूको ओके हामीले अझै एउटा अट्याक हेर्छौँ हाम्रो साइडबाट जुन चाहिँ हुनेछ के ब्रोको जुन चाहिँ हुनेछ नम्बर 5 90% आएको थियो यो अट्याक धन्नै 3-star भएको तर केही म्याटरहरू केही कुराहरू थिए जसले चाहिँ यो अट्याकलाई रोक्यो आउनुहोस् हेरौँ के थियो त्यो कुराहरू जसले चाहिँ यो अट्याकलाई 3-star हुनबाट रोक्यो सुरुमा बारबेरियन किङ जसले चाहिँ डाउन गर्नेछ डिफेन्डिङ रोयल च्याम्पियनलाई यतातिर आर्चर क्विनले दुइटा एयर डिफेन्स निकाल्ने छिन् र बारबेरियन किङको एबिलिटी जस्ट पपअप भएको छ जस्ट पप्ड अप यस र डिफेन्डिङ बारबेरियन किङ पनि आउँछ जस्तो लागिरहेको छ र भर्सक आउनुपर्छ र एउटा हिडन टेस्टलाई पनि आउनेछ पक्कै पनि र ड्रागन ड्र्याग ब्याट हो यो ड्रागन कताबाट डिप्लोय हुन्छ अनि अब लास्ट अट्याक पनि निकै नै दामी थियो इन्डियन क्ल्यासेसको त्यो ड्रागन अट्याक गरेको थियो लास्टमा इन्डियन क्ल्यासेसले सो ओके ड्रागन डिप्लोय भइसकेको छ अगाडिबाट लुन्स त्यसपछि ब्याटल ब्लिम भइसकेको छ टाउनलतिर स्क्याटर सर्ट टार्गेट गर्न सुरु गरिसकेको छ र
बलुन्सहरूलाई थोरै डेन्जरमा र सही टाइममा ग्रान्ड वार्डनको एबिलिटीसँगै बलुन्स र ड्रागन सबै बचेका छन्। सिसीबाट यटी माइसले राम्रो काम गरिरहेका छन्। आज टावरलाई डाउन गरिसकेको छ। एउटा एयर स्केलेटन ट्रिगर भइसकेको छ, दुईवटा एयर स्केलेटन यतातिरबाट रोयल च्याम्पियन आइसकेको छ। सिङ्गल टार्गेट इन्फेर्नो टावर अहिले फिलहाल व्यस्त छ, त्यस कारणले गर्दा सजिलो छ यो अट्याकको लागि, रोयल च्याम्पियनलाई सुरक्षित छ त्यो ठाउँ। र यता जुन चाहिँ यो स्क्याटर सट बचेको छ त्यसले चाहिँ लास्टसम्म निकै नै समस्याहरू दिइरहेको थियो यो अट्याकले, जसले गर्दा चाहिँ यो अट्याक 3-स्टार हुनबाट रोकियो। र लास्टमा पनि देख्न सक्नुहुन्थ्यो त्यो सुपर वाल ब्रेकर बचेको थियो, ट्रिपल विजार्ड डबल बेबी ड्रागन, सो अझै 3 फ्री स्पेल बचेको थियो, जुन चाहिँ यो हाम्रो ब्याट स्पेल अलि त्यो ब्याट स्पेललाई अलि त्यो के भन्ने कम्फर्टेबल भएन मेनली डिस्ट्रक्सन गर्नको लागि, किनकि त्यहाँ डबल एक्सबो थियो अनि आर्चर टावरहरू थियो जुन जसले गर्दा चाहिँ लगातार फ्रिज गर्नु पऱ्यो, अनि यहीँ गर्दै अट्याक यहीँ एन्ड हुन्छ 90%। एनिवे अट्याक राम्रो थियो यो। अब हामीले हेर्छौँ इन्डियन क्ल्यासेसको तर्फबाट भएको केही राम्रो अट्याकहरू र के ब्रोमा भएको अट्याक हेर्नेछौँ हामीले, अनि त्यसपछि हामीले हेर्नेछौँ ओके वेट हामीले चाहिँ हेर्छौँ लास्ट अट्याक हेर्छौँ यो वारकै, जुन चाहिँ थियो हाम्रो डिफेन्डर थियो अनुराग र आइसीको स्ट्रङ बोइल हानेको थियो। यतिखेर चाहिँ पोइन्ट्स 19-18-21 थियो, सरी 19-21 थियो, 2-स्टार हाने पार होइन 18-21 थियो, जहाँ चाहिँ इन्डियन क्यासेसले 3-स्टार हान्नुपर्ने थियो जित्नको लागि, सरी लेभल हुनको लागि, र 2-स्टार हानेमा अब 1-स्टारले हार्ने थियो इन्डियन क्लासेस, जुन चाहिँ रिजल्टमै 1-स्टारले हार्यो। र यो स्क्याटर सट निस्केको छ सुरुमा रोयल च्याम्पियनबाट, यो एट्याक चाहिँ अलि ढुकढुक गइरहेको थियो होइन, ओके ड्र्याग ब्याट थियो यो एट्याक, अनि आइस गोलेम ड्रप भइसकेको छ अगाडि, पछाडिबाट बार्बेरियन किङ, आर्चर क्विन र आइस गोलेम अब फुटिहाल्नेछ, त्यसपछि बेबी ड्रागन उतातिरबाट थोरै सानो फनल क्रिएट गर्नको लागि। डिफेन्डिङ रोयल च्याम्पियन अलमोस्ट डाउन भइसकेको छ, बलुन्स आउँदैछन्, तो वाल ब्रेकरले ठ्याक्क वाल फोडिसकेको छ र थोरै 2x स्पिडमा हेरौँ यो एट्याक। क्विनले त कम्पार्टमेन्ट निकाल्ने छिन् र डिफेन्डिङ क्विन त आउने छैन तर इगल आर्टी लेडीसम्म आउनेछ, त्यतिखेर चाहिँ हामीले निकै डर लागिरहेको छ। जब त्यो इगल आर्टी लेडीको भ्यालु निकाल्यो क्विनले, क्विनले निकै नै राम्रो भ्यालु निकालेको यो ठाउँमा, र जब चाहिँ यहाँबाट ड्रागन र बलुनहरू डिप्लोय गरियो स्क्याटर सटबाट बस्नको लागि ग्रान्ड वार्डनको एबिलिटी सुरुमै, अनि त्यसपछि पछाडिबाट आइसकेको छन् हाम्रो आर्चर्सहरू, त्यहाँ पोइजन स्पेल युज गरेनन् उनले, तर त्यहाँ देख्न सक्नुहुन्छ लाभा हन निस्केको थियो सिसीबाट, जुन चाहिँ थोरै सोच्नुपर्ने कुरा, अनि यहाँबाट ब्याट स्पेल डिप्लोय गर्न सुरु गरिसकेको थियो। र एउटा ब्याट स्पेल डिप्लोय गर्ने बेलामा चाहिँ यहाँ त्यही साइडबाट रिक्स लिएर गरे, एयर बमहरू निस्किन सक्ने पनि रिस्क्यो, र विजर टावरले जुन तरिकाले ब्याट्सम्यानलाई डाउन गर्यो त्यो चाहिँ निकै भ्यालुएबल भयो यो एट्याकलाई डिफेन्ड गर्नको लागि। सो यसकारण यो एट्याक एन्ड हुन्छ र लास्टमा ड्रागनहरू त्यति धेरै बसेको छैनन्, त्यो एक्सपोहरूको भार उनीहरूले सम्हाल्नको लागि त्यति धेरै ड्रागन छैनन् त्यहाँ। सो ओके, यसरी यो एट्याक यहाँ एन्ड हुन्छ। र अब हामी हेर्नेछौँ लास्ट अट्याक चाहिँ हामीले हेर्नेछौँ आइसी भाइरसको क्यापकम ब्रोमाथि हानिएको 90%। ओके, यो चाहिँ थियो इलेक्ट्रो ड्रागन, आई थिङ्क यो फर्स्ट एट्याकतिर नै थियो क्या हो जस्तो लाग्यो मलाई। ओके, त्यहाँनिर चाहिँ लुन छोड्न बिर्सिएका थिए उनले, त्यस कारणले त बेबी ड्रागन उतिखेर डाउन भयो, लुन छोडेर त्यो ट्रिगर गर्न हुन्थ्यो एक्सट्रिम एयरबम, जुन चाहिँ मैले सधैँ भन्छु ट्रिगर गर्नुपर्छ भनेर। बार्बेरियन किङ, आर्चर क्विन फनेलिङ क्रिएट गर्नको लागि बिचबाट इलेक्ट्रो ड्रागन छोडिदिइसकेका छन्, टाइम इरर हुनसक्छ र इलेक्ट्रो ड्रागनको एबिलिटी ग्रान्ड वार्डनको एबिलिटी सुरुमै, किनभने त्यो इलेक्ट्रो ड्रागनहरूलाई बचाउने अब्जेक्टिभले गरेका छन्, तर मलाई लागेन त्यो केही काम लाग्यो जस्तो, एबिलिटी केही मात्रामा वेस्ट नै भयो। सो ब्याटल ब्लिम चाहिँ टाउन हलतर्फ जानेछ र पोइजन स्पेल आइसकेको छ त्यहाँको सिसीमाथि, स्क्याटर सट फ्रिज भएको छ एउटा र अब फाइनल फ्रिज बचेको छ, त्यो स्क्याटर सटले निकै नै झेउ दिनेछ, थोरै लास्ट हिट पोइन्ट बचेको थियो र इलेक्ट्रो ड्रागन अलमोस्ट भेगिसकेको छ र अब लास्ट फ्रिज छ, त्यो त स्क्याटर सटमा जाने होला, गएन त्यो फ्रिज टाउन हलमा गयो र जहाँ त्यहाँनिर चाहिँ ट्र्याप्स देख्न सक्नुहुन्छ, ट्र्याप्सले गर्दा त्यो
ब्याटल ब्लिम्पलाई पनि धेरै असर गर्यो र त्यसकारण यो अट्याक थ्री स्टार हुन सकेन र रोयल च्याम्पियन छोडिसकेको थियो. अझै एबिलिटी बाँकी नै थियो रोयल च्याम्पियनको, तर पनि रोयल च्याम्पियनको एबिलिटी भए पनि त थ्री स्टार गर्नलाई प्रशस्त मात्रामा थिएन त्यहाँ. ओके, यसरी यो अट्याक एन्ड हुन्छ. होप यु इन्जोयड द वार, अनि अगेन थ्याङ्क यू भेरी मच टु द इन्डियन क्ल्यासेस टिम. हामी यस्तै वारहरू लिएर आउनेछौँ. वी आर प्लानिङ फर मोर यस्तै यस्तै टिमहरूसँग हामीले म्यानेज गर्दैछौँ वा फ्रेन्डली वार्सहरूको. सो स्टे ट्युन, च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई दबाउनुहोस्, अनि भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्. आजको भिडियोमा एम गरौँ 10 लाइक्सको. होप यु विल डु इट. इफ यु आर वाचिङ टिल द एन्ड, गो एन्ड कमेन्ट डाउन द एम अफ द लाइक्स है. लेट्स सी हु इज वाचिङ टिल द एन्ड. यति भन्छ हामी हाम्रो भिडियोलाई एन्ड गर्न चाहन्छौँ. हस्त बाय, जय नेपाल. अन्धकार.